Hello class 12 boys, welcome to my first virtual class. Hope you all are good and safe at your own end. र यो चाहिँ मेरो फर्स्ट क्लास हो and today's topic is a development of sociology in India, which is in the very first chapter, and the name of the chapter is sociology in India. र यो स्टार्ट गर्नु अगाडि क्लास 11 मा चाहिँ सोशियोलोजी एज अ होल हामीले सोशियोलोजीको बारेमा पढ्यौ क्लास 11 मा पनि त्यहाँनिर चाहिँ सोशियोलोजी एज अ होल ओभरअल सोशियोलोजीको बारेमा हामीले पढ्यौ एन्ड आई बिलिभ विभाजन सर र दिलमित म्यामले तिमीहरूलाई यो मजाले पढाइसक्नु भएको छ. बट इन क्लास 12 सोशियोलोजी हामी चाहिँ के पढ्छौँ भन्दाखेरि क्लास 12 मा चाहिँ वी स्टडी सोशियोलोजी ओन्ली अफ इन्डिया, खालि इन्डियन सोशियोलोजी मात्रै हामी क्लास 12 मा पढ्छौँ. र आजको टपिक चाहिँ के छ, डेभलपमेन्ट अफ फर्स्ट टपिक डेभलपमेन्ट अफ सोशियोलोजी इन इन्डिया. भन्नुको मतलब चाहिँ सोशियोलोजी इन्डियामा चाहिँ कसरी डेभलप भयो, कसरी स्टार्ट भयो, त्यो कुरा आज हामी डिटेल्समा हेर्नेछौँ, बुझ्नेछौँ. सोशियोलोजी इन्डियामा कसरी स्टार्ट भयो त्यो हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि सोशियोलोजी एज अ सब्जेक्ट बुझेन. सोशियोलोजी एज अ सब्जेक्ट चाहिँ इन्डियामा इट इज अ न्यू थिङ, न्यू सब्जेक्ट हैन. यो सोशियोलोजी सब्जेक्ट चाहिँ नयाँ कुरा र सोशियोलोजीमा हामीले के पढिरहेको हुन्छ, सोशियोलोजी स्टडी अफ सोसाइटी. सब्जेक्ट चाहिँ नयाँ हो, तर यो सोशियोलोजी सब्जेक्ट स्टार्ट हुनु धेरै अगाडिदेखि नै इन्डियामा यो इन्डियन सोसाइटीको बारेमा मान्छेहरूले पढे, सोसल थिङ्कर्सहरू हुन्छन्, उनीहरूले सोसाइटीको बारेमा पढि नै रहेको थियो. र जुन यो इन्डियन सोसल थिङ्कर्सहरू छ दे फोकस्ड अन फिलोसोफिकल पर्सपेक्टिभ rather than scientific. उनीहरूले चाहिँ साइन्टिफिकली जानु भन्दाखेरि चाहिँ उनीहरूले फिलोसोफिकलपट्टिको इन्डियन सोसाइटी बुझ्नको लागि फिलोसोफिकल बेसिक क्वेसन्सहरू हुन्छ नि, कसरी भयो, यो कसरी भएको, कस्तो प्रकारले, त्यो कुराहरू पनि बेसिक क्वेसन्सहरू हेर्नु थाल्यो. र हामीले हेर्दाखेरि हिस्ट्रीमा हेर्दाखेरि हामी के थाहा पाउँछौँ भन्दाखेरि इन्डियामा फर्स्ट सोसाइटी स्टार्ट भएको चाहिँ इन्डस भ्याली सिभिलाइजेसनमा हैन. त्यहाँदेखि यता चाहिँ हामी इन्डियामा सोसाइटीहरू हामी पाउँछौँ. र अब हामी फोकस गरौँ इन्डियामा सोशियोलोजी कसरी स्टार्ट भयो. र इन्डियन सोसाइटीको बारेमा हामीले हेर्नु हो भने इन्डियन सोसाइटी हेज अ लङ हिस्ट्री हैन. इन्डियन सोसाइटीको बारेमा हामीले पढ्दाखेरि के थाहा पाउँछौँ भन्दा इन्डियन सोसाइटीको चाहिँ धेरै लामो हिस्ट्री छ. स्टार्टेड फ्रम मोनार्की हैन, त्यहाँदेखि इट सिफ्टेड टु फ्युडलिजम, त्यहाँबाट आयो कोलोनियलिजम एन्ड देन फाइनली डेमोक्रेसी. बुझेन, यसरी स्टेप बाई स्टेप गएको छ. र जब यो मोनार्कीदेखि फ्युडलिजम पुग्यो, फ्युडलिजमदेखि कोलोनियलिजम पुग्यो, जहाँनिर चाहिँ ब्रिटिसर्स आयो, दिस वाज द टर्निङ पोइन्ट. यहाँनिर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भएको छ इन्डियन सोसाइटीमा. र के भयो भन्दाखेरि जब ब्रिटिसर्सहरू यसरी इन्डियामा आयो त्यति बेला चाहिँ डल्लै इन्डियन सोसाइटीको पिक्चरै त्यहाँनिर चेन्ज भएको छ है. धेरै कुराहरू इफेक्ट गरेको छ, होल अफ सोसाइटी, इकोनोमी, इन्डस्ट्रिज, एडुकेसन सिस्टम, सबै कुरा चाहिँ त्यहाँ इफेक्ट गरेको छ, ड्यामेज भएर गएको छ. त्यहाँदेखि कोलोनियलिजमदेखि जान्छ डेमोक्रेसी. डेमोक्रेसी फाइनली के भयो, इन्डिया इन्डिपेन्डेन्स भएको छ ब्रिटिसर्सदेखि. बट स्टिल त्यहाँनिर जुन ब्रिटिसर्सको टाइमको सिस्टमहरू हामीले डेमोक्रेसीको टाइममा पनि हामीले जब इन्डिपेन्डेन्स भइसक्यो त्यति बेला पनि हामीले इन्डियन सोसाइटीमा त्यो टाइमको सिस्टमहरू हामीले भेटाउँछौँ. र यो डेभलपमेन्ट अफ सोसियोलोजी इन इन्डिया अझै अब हामी डिपली हेर्नेछौँ. त्यहाँनिर तिमीहरूले यो फर्स्ट पेजमा हामी पाउँछौँ डिस्कसन स्टार्टेड भनेर लेखेको छ. र सोसियोलोजी इन्डियामा स्टार्ट हुनु अगाडि नै सोसाइटीको बारेमा मान्छेहरूले पढिरहेको थियो भनेर मैले अघि भने है. र त्यहाँनिर हामी पाउँछौँ त्यहाँ डिस्कसन स्टार्टेड भन्ने टपिकको भित्र के लेखेको छ भन्दाखेरि मुनि ऋषिज जो चाहिँ मङ्क्सहरू, उनीहरू चाहिँ दे लिभ्ड इन फरेस्ट. उनीहरू फरेस्टमा बसेर उनीहरूले स्टडी गरिरहेको थियो. के को बारेमा स्टडी गर्यो भन्दाखेरि देयर मेन मोटिभ वाज टु फाइन्ड आउट द इनर मिनिङ अफ रिलिजियन, ह्युम्यानिटी, लाइफस्टाइल, फिलोसफी अफ लाइफ, सोसियालिटी एसेट्रा. जुन यो मङ्क्सहरू चाहिँ यसरी जङ्गलमा बसेर के खोजिरहेको थियो, देयर मेन मोटिभ वाज टु फाइन्ड आउट द इनर मिनिङ. रिलिजियन भनेको चाहिँ के हो त, ह्युम्यानिटी भन्ने के हो, लाइफस्टाइल, फिलोसफी अफ लाइफ, सोसियालिटी एसेट्रा, यो कुराहरूको बारेमा उनीहरूले बुझ्नु खोजिरहेको थियो. कहाँनिर
यो उनीहरू जङ्गलमा बसेर, त्यो चाहिँ धेरै अगाडि कुरा हो। सोसियोलोजी इन्डियामा एज अ सब्जेक्ट स्टार्ट हुनुभन्दा अगाडिको कुरा हो यो। र उनीहरूले यो खोजिरहेको थियो, यसको मिनिङ खोज्दाखेरि एज अ रिजल्ट चाहिँ उनीहरूले केही त पायो नि त होइन। यत्रो खोजेपछि, यत्रो स्टडी गरेपछि, यो रिलिजन, ह्युमेनिटी, लाइफस्टाइल, फिलोसफी, सोसियलिटीको बारे पढेपछि उनीहरूले एज अ रिजल्ट केही त आउँछ नि त रिजल्ट होइन। त्यो रिजल्ट चाहिँ उनीहरूले लेख्यो होली बुक्सहरू जस्तै महाभारत, रामायण, उपनिषद, योतिर चाहिँ उनीहरूले यो होली बुक्सहरूमा चाहिँ उनीहरूले जुन त्यो स्टडी गरेको थियो त्यसको रिजल्टहरू चाहिँ त्यहाँनिर लेखेको छ, बुझेन। यो चाहिँ हो उनीहरूले सोसियोलोजी एज अ सब्जेक्ट इन इन्डिया सुरु हुनु अगाडिदेखि नै जुन सोसाइटीको बारेमा पढिरहेको थियो भन्दै थियो, यो कुराहरू चाहिँ यहाँनिर यसरी लेखिएको छ। नाउ वी मुभ अन टु अनदर टपिक द्याट इज कोलोनियलिजम है। अघि मैले बताइसकेको छु यो कोलोनियलिजमको बारेमा, र फेरि पनि हामीले हेर्नेछौँ किनभने यो इम्पोर्टेन्ट छ। र इन्डियन सोसाइटीको हिस्ट्री हेर्नु पर्दाखेरि चाहिँ धेरै लामो छ हिस्ट्री। इट स्टार्टेड फ्रम मोनार्की, देन सिफ्टेड टु फ्युडलिजम, देन कोलोनियलिजम, एन्ड देन फाइनली डेमोक्रेसी। र जब यो कोलोनियलिजम आयो, स्टार्ट भयो, होल अफ इन्डियन सोसाइटीको पिक्चर त्यहाँनिर के भएको छ, चेन्ज भएर गएको छ होइन। र जब ब्रिटिसर्सहरू आयो इन्डियामा, त्यति बेला इन्डियन सोसाइटीको यो सोसियल लाइफ, इकोनोमिक लाइफ, पोलिटिकल लाइफ, हरेक कुरा त्यहाँनिर सोसाइटी नै त्यहाँनिर चेन्ज भयो, ड्यामेज भएर गएको छ। र मान्छेको मेन्टालिटी, रिलिजनपट्टिको थिङ्किङ होइन, लिभिङ स्टाइल, त्यो सबै कुरा त्यहाँनिर के भएको छ, चेन्ज भएर गएको छ। नट ओन्ली द्याट होइन, त्यति ड्यामेज मात्रै गरेन यो। जब ब्रिटिसर्स इन्डियामा आयो त्यसले इन्डियन सोसाइटी ड्यामेज मात्रै गरेन, बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ के भयो, त्यो वेस्टर्न कल्चरपट्टि के हुन थाल्यो, एट्र्याक्ट हुनु थाल्यो, बुझ्यो होइन। उनीहरूको ल्याङ्ग्वेज कपी गर्न थाल्यो है। वेस्टर्न लाइफस्टाइलपट्टि चाहिँ हाम्रो इन्डियन्सहरू चाहिँ के हुन थाल्यो, एट्र्याक्ट हुनु थाल्यो। र बिस्तारै बिस्तारै मान्छेहरू वेस्टर्न कल्चरबाट एट्र्याक्ट हुन थाल्यो। हेन्स वेस्टर्नाइजेसन स्टार्टेड इन इन्डिया होइन। इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिक्नु थाल्यो मान्छेले होइन। लाइफस्टाइल, बस्ने तरिकादेखि नै हरेक ब्रिटिसको कल्चरहरू इन्डियन्सहरूले त्यहाँनिर फलो गर्नु थाल्यो। तर लाइफस्टाइल कपी गर्यो होइन, ल्याङ्ग्वेज उनीहरूको बोल्यो, वेस्टर्न कल्चरपट्टि एट्र्याक्ट भयो। र पनि मेजर चेन्जेसहरू चाहिँ इन्डियन सोसाइटीको मेजर चेन्जेस चाहिँ हुनु सकेन। के मेजर चेन्जेस भन्दाखेरि चाहिँ भिलेज सोसाइटी होइन, कास्ट सिस्टम। ब्रिटिसर्सहरू आएको छ इन्डियामा होइन, इन्डियन सोसाइटीमा बसिरहेको छ। इन्डियन्सहरू वेस्टर्न कल्चरपट्टि उनीहरू के भयो, एट्र्याक्ट पनि भयो। तर सोसाइटीको कति कुराहरू जस्तै मेजर कुराहरू, भिलेज सोसाइटी, कास्ट सिस्टम थाहै छ हामीलाई, अनटचेबिलिटी, जोइन्ट फ्यामिली सिस्टम, र एग्रिकल्चर गर्दाखेरि प्रडक्सन गर्ने टेक्निकहरू हुन्छ नि, त्यो कुराहरूमा चाहिँ यो ब्रिटिसर्स आएर पनि चेन्ज गर्नु सकेन, बुझेन। कोलोनियलिजमको बारेमा त्यति लेखेको छ त्यहाँनिर। र अब नेक्स्ट टपिक छ त्यहाँनिर रेनेसा। तिमीहरूले त्यहाँनिर नेक्स्ट पेजमा हेर्न सक्छौ रेनेसा। रेनेसा सिम्पली मिन्स रिबर्थ अर रिभाइभल। 19th सेन्चुरी इज भेरी इम्पोर्टेन्ट पिरियड इन द हिस्ट्री अफ इन्डिया। 19th सेन्चुरी छ जुन, यो सबै 19th सेन्चुरीमा भएको कुराहरू, यो चाहिँ इन्डियन हिस्ट्रीमा एकदम इम्पोर्टेन्ट छ। अब योभन्दा अगाडि के भएको थियो, रेनेसाभन्दा अगाडि चाहिँ हामीले के को बारेमा पढेको थियो, कोलोनियलिजम, जहाँनिर चाहिँ ब्रिटिसर्सहरू आएको थियो, इन्डियन सोसाइटी चेन्ज भएको, इन्डियन्सहरू बिस्तारै वेस्टर्न कल्चरपट्टि एट्र्याक्ट भएको, उनीहरूको ल्याङ्ग्वेज सिकेको होइन, इङ्ग्लिस बोल्नु सिक्यो, इङ्ग्लिस पढ्यो। र के भयो भन्दाखेरि त्यहाँनिर हाम्रो इन्डियन्सहरू पनि के भयो, एजुकेटेड, इङ्ग्लिस एजुकेटेड इन्डियन्सहरूले चाहिँ के गर्न थाल्यो भन्दाखेरि यो जुन इन्डियन कल्चरहरू छ उनीहरूले रिफर्म गर्यो, बुझ्यो होइन। योभन्दा अगाडि उनीहरूले, अघि मैले भन्दै थिएँ त्यहाँनिर जुन त्यो सोसियल थिङ्कर्सहरूले छ उनीहरूले फिलोसफिकल पर्सपेक्टिभमा मात्रै, उनीहरूले फिलोसफिकल मात्रै गएको थियो, साइन्टिफिक गएको थिएन। तर अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि विथ द हेल्प अफ इङ्ग्लिस एडुकेसन होइन, प्लस द नलेज फ्रम अघि जुन त्यो मुनि ऋषिजहरूले जुन जङ्गलमा बसेर त्यो होली बुकमा लेखेको थियो नि, त्यो दुइटा पढ्दा यता इङ्ग्लिसहरूसँग पनि उनीहरूले, हाम्रो इन्डियन्सहरूले पढ्नु थाल्यो।
वेराज यता हाम्रो इन्डियन्सहरूले यो मुनि ऋषि मङ्सहरूले लेखेको यो होली बुक्सहरू पनि पढ्दाखेरि चाहिँ दुईटै कुरा पढ्दाखेरि चाहिँ उनीहरूले कस्तो प्रकारले सोच्नु थाले अब चाहिँ फिलोसोफिकल एज वेल एज साइन्टिफिकली उनीहरूले साइन्टिफिकली पनि सोच्नु थाल्यो एज वेल एज फिलोसोफिकली पनि उनीहरूले सोच्नु थाल्यो र त्यो सोचेर चाहिँ उनीहरूको थटहरू चेन्ज भयो र उनीहरूले चाहिँ वाट दे बिलिभ इज उनीहरूले चाहिँ इन्डियन सोसाइटीमा चाहिँ अझै पनि चेन्जेस ल्याउनु पर्ने रहेछ भन्ने उनीहरूले सोच्यो यो इङ्ग्लिस एडुकेटेड इन्डियन्सहरूले सोच्यो र उनीहरूले इन्डियन सोसाइटीमा चाहिँ के चेन्जेस ल्याए त भन्दाखेरि कास्ट सिस्टम चाइल्ड म्यारेज अनटचेबिलिटी यस्तो कुराहरू चाहिँ हटाउनु पर्छ भनेर उनीहरूले स्टार्ट गर्यो र कति अप टु सम एक्सटेन्ट यो चेन्जेसहरू उनीहरूले ल्याउन सक्यो उनीहरू भनेको अरू इन्डियन्सहरू जो चाहिँ इङ्ग्लिस एडुकेटेड इन्डियन्स अघि भनिहालेँ नि होइन उनीहरूले ब्रिटिसर्सहरू आएर चाहिँ उनीहरूसँग वेस्टर्न कल्चर फलो गरेर वेस्टर्न एडुकेसन लिएर होइन वेस्टर्न स्टाइलमा एडुकेसन लिएर त्यति मात्रै होइन एज वेल एज त्यो जुन हाम्रै इन्डियन सोसल थिङ्कर्सहरूले जो चाहिँ जङ्गलमा बसेर होली बुकमा लेखेको थियो त्यो दुइटै पढेर चाहिँ उनीहरूले फिलोसोफिकली एज वेल एज साइन्टिफिकली सोचेर चाहिँ इन्डियन सोसाइटीमा चाहिँ केही चेन्जेसहरू ल्याउनु पर्ने रहेछ भनेर चाहिँ द चेन्जेस मेड वर वाट वर द चेन्जेस मेड वर कास्ट सिस्टम चाइल्ड म्यारेज अनटचेबिलिटी होइन एसेट्रा यो कुराहरूमा चाहिँ यसरी उनीहरूले चेन्जेस ल्याउनु सक्यो नाउ वी मुभ अन टु अनदर टपिक र अब हामी फाइनली हेर्नेछौँ द बिगिनिङ अफ सोसियोलोजी इन इन्डिया इन्डियामा सोसियोलोजी चाहिँ कसरी सुरु भयो कहाँनिर सुरु भएछ त्यो कुरा हामी हेर्नेछौँ र ग्रोथ अफ सोसियोलोजी होइन सोसियोलोजी एज अ सब्जेक्टको ग्रोथ चाहिँ धेरै अब ढिलो भयो एज कम्पेयर अफ द सब्जेक्ट तिमीहरू पोल साइन्स हेर हिस्ट्री इकोनोमिक्स होइन फिलोसफीहरू हेरी चाहिँ सोसियोलोजीको ग्रोथ चाहिँ के भयो एकदमै ढिलो भयो हाउएभर हिस्ट्रीले चाहिँ के भन्दछ तिमीहरूले त्यहाँनिर बुकमा पनि म जो पेज नम्बर 2 को लास्ट लाइनतिर हामी पाउँछौँ हाउएभर हिस्ट्री सेज अस द्याट द फर्मल ओरिजिन अफ सोसियोलोजी इन इन्डिया स्टार्टेड बाई द ह्यान्ड अफ बेथुन सोसाइटी एट कलकत्ता इन 1851 यो बेथुन सोसाइटी कलकत्ता 1851 चाहिँ एकदमै इम्पोर्टेन्ट हो तिमीले यो याद राख्नुपर्छ र हिस्ट्रीले चाहिँ भन्छ इन्डियामा चाहिँ सोसियोलोजी चाहिँ कहाँनिर सुरु भएको रहेछ कलकत्ताको बेथुन सोसाइटी भन्नेमा कतिमा 1851 मा स्टार्ट भएको रहेछ यो बेथुन सोसाइटीको बारेमा हेर्दाखेरि हामी के थाहा पाउँछौँ भने बेथुन सोसाइटीमा सोसियोलोजी स्टार्ट भयो कलकत्तामा 1851 मा यो बेथुन सोसाइटी चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज एन एसोसिएसन यो चाहिँ एउटा एसोसिएसन हो जहाँनिर चाहिँ लर्न्ड मान्छेहरू छ पढेको मान्छेहरूको एसोसिएसन हो र यो बेथुन सोसाइटीको अब्जेक्टिभ चाहिँ के रहेछ भन्दाखेरि दुईटा अब्जेक्टिभ छ एउटा चाहिँ हो प्रोभाइड इन्फर्मेसन टु बेङ्गलिज जो बेङ्गलीहरू छ उनीहरूलाई इन्फर्मेसन दिनु भन्नु मतलब उनीहरूलाई ज्ञान बुद्धि दिनु होइन उनीहरूलाई इन्फर्मेसन प्रोभाइड गर्नु अर्को कुरा चाहिँ टु इस्ट्याब्लिस अ गुड रिलेसन बिट्विन इन्डियन्स एन्ड द ब्रिटिसर्स बुझेन दुईवटा मेन अब्जेक्टिभ के थियो एउटा अब्जेक्टिभ चाहिँ थियो यो बेथुन सोसाइटीले चाहिँ बेङ्गलिजहरूलाई चाहिँ इन्फर्मेसन दिँदै थियो र अर्को कुरा चाहिँ ब्रिटिसर्सहरूसँग चाहिँ कसरी राम्रो सम्बन्ध बनाउने यो कुराहरू उनीहरूलाई सिकाइरहेको थियो र यो बेथुन सोसाइटी चाहिँ कसले बनाएको रहेछ भन्दाखेरि चाहिँ लर्न इन्डियन्स पढेको इन्डियन्सहरूले जो चाहिँ पढेको थियो जुन त्यो अघि हामीले सोसल रिफर्मर्सहरू थियो जसले चाहिँ वेस्टर्न कल्चर फलो गरेर होइन उनीहरूले त्यो जुन इन्डियन सोसाइटीलाई रेनेसामा हामीले सुने नि होइन कति चेन्जेसहरू ल्याउनु जस्तो कास्ट सिस्टम अनटचेबिलिटी हटाउनुपर्छ त्यो मान्छेहरू लर्न इन्डियन्स प्लस ब्रिटिसर्सहरू मिलेर चाहिँ यो बेथुन सोसाइटी बनाएको हो एन्ड इट वाज नेम्ड आफ्टर एलियट ड्रिङ्क वाटर बेथुन बुझेन बेथुन सोसाइटी वाज नेम्ड आफ्टर यो पनि तिमीले याद गर्नु पर्यो एलियट ड्रिङ्क वाटर बेथुन र बेथुन सोसाइटी लास्टेड फर 40 इयर्स बुझेन 40 वर्षसम्म चाहिँ यो बेथुन सोसाइटी रहेको थियो त्यहाँनिर र यो 40 वर्षसम्म चाहिँ यो बेथुन सोसाइटीको एक्टिभिटिजले चाहिँ धेरै युरोपियन्सहरूलाई धेरै इन्डियन्सहरूलाई एट्र्याक्ट गर्नु थाल्यो भन्नु मतलब त्यहाँ जो मान्छेहरू थियो उनीहरूलाई मन पराउने
मनपर्ने कामहरू गर्यो र धेरै मान्छेहरूले यसरी लर्न इन्डियन्सहरू र अरू ब्रिटिसर्सहरू यसरी त्यहाँनिर जोइन गर्यो र यो बेतन सोसाइटीले चाहिँ 40 इयर्सभित्र चाहिँ जुन उनीहरूको आफ्नो अब्जेक्टिभ थियो अप टु सम एक्सटेन्ट उनीहरू सक्सेस भएर गएको छ। बेङ्गलिजलाई उनीहरूले इन्फर्मेसन प्रोभाइड गर्नु सक्यो। त्यति मात्रै होइन, उनीहरूलाई रिलेसन सम्बन्ध कस्तो पार्ने हैन, ब्रिटिसर्सहरूसँग एउटा राम्रो सम्बन्ध कसरी बनाउने त्यो कुराहरू पनि उनीहरूले सिकाउन सकेको छ। र अर्को इम्पोर्टेन्ट कुरा हामीले यहाँनिर के पाउँछौँ भन्दाखेरि रिभोल्ट अफ 1857 यो कुरा हामी सबलाई थाहा छ है, जहाँनिर चाहिँ बिफ र पर्कको फ्याट चाहिँ यसरी कार्ट्रिजमा उनीहरूले चलाएर चाहिँ इन्डियन्सहरूलाई युज गर्नु भनेको छ, विच इज अगेन्स्ट द रिलिजन। यहाँबाट के थाहा पाउँछौँ भन्दाखेरि यदि यो ब्रिटिसर्सहरूले इन्डियन सोसाइटीलाई मजाले बुझ्न सकेको भए दिस रिभोल्ट अफ 1857 वुड नेभर ह्यापन। बुझेन, तर उनीहरूले इन्डियन सोसाइटीलाई डिपली अझै पनि बुझ्नु सकेको छैन। इन्डियामा आयो हैन, त्यहाँनिर धेरै चेन्जेसहरू ल्यायो हैन, अघि भनेको थियो त्यहाँनिर होल पिक्चरै चेन्ज भयो भनेको छ नि त। यत्रो हुँदाखेरि पनि तर उनीहरूले यहाँनिर एउटा मिस्टेक गरे। सपोज उनीहरूले इन्डियन सोसाइटीलाई डिपली बुझ्न सकेको भए यो रिभोल्ट अफ 1857 कहिले पनि हुनु सक्दैन। सो वाट दे फेल्ट इज, र ब्रिटिसर्सले चाहिँ के फिल गर्यो भन्दाखेरि अब इन्डियन सोसाइटी चाहिँ हामी अझै पनि, किनभने इन्डियन सोसाइटी चाहिँ एउटा भास्ट सोसाइटी हो होइन, र इन्डियन यो भास्ट सोसाइटीलाई बुझ्नुको लागि चाहिँ के हुने रहेछ, अलिअलि यसरी पढेर मात्रै चाहिँ हुने रहेछ। सो अ कम्प्लिट न्यू साइन्स ह्याड टु कम अप। बुझ्नु, एउटा नयाँ साइन्स, एउटा कम्प्लिट न्यू साइन्स ह्याड टु कम अप टु अन्डरस्ट्यान्ड द रुट्स अफ इन्डियन सोसाइटी। बुझेन होइन, एउटा यसरी अलिअलि ग्रुप लर्न इन्डियन्सहरूले यो ब्रिटिसर्सहरूले मात्रै अलिअलि सोसाइटीको बारेमा मात्रै पढेर हुने रहेछ, बिकज इन्डियन सोसाइटी इज भेरी भास्ट। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कम्प्लिट न्यू साइन्स ह्याड टु कम अप टु अन्डरस्ट्यान्ड द रुट्स अफ इन्डियन सोसाइटी बन्यो। त्यति मात्रै होइन, प्लस त्यहाँनिर के भयो भन्दाखेरि अब यसरी चाहिँ अब उनीहरूले फिल गर्यो नि त, अब इन्डियन सोसाइटी पढ्नुको लागि चाहिँ एउटा के चाहिने छ, एउटा नयाँ सब्जेक्ट चाहिने रहेछ भनेर उनीहरूले फिल गर्यो। त्यति मात्रै होइन, अर्को कुरा के भएको छ भन्दाखेरि त्यहाँनिर हामी पाउँछौँ त्यहाँनिर हर्बर्ट रिस्ले भन्ने जो मान्छे छ ऊ चाहिँ के भएको छ, इन्डियन सिभिल सर्भिसबाट चाहिँ बेङ्गलमा पोस्टिङ लिएर आएको छ बेङ्गलमा। बुझेन, हर्बर्ट रिस्ले 1857 यो पनि तिमीले याद गर्नुपर्छ। हर्बर्ट रिस्ले 1857 चाहिँ इन्डियन सिभिल सर्भिसबाट चाहिँ यसरी बेङ्गलमा पोस्टिङ भएर आएको छ। र यो मान्छेले चाहिँ हर्बर्ट रिस्लेले चाहिँ बेङ्गलको एउटा ट्राइबको बारेमा पढेको हुन्छ। यो कुरा याद गर्नु, ट्राइबको बारेमा पढेको हुन्छ र उसले एउटा किताब लेख्छ। द नेम अफ हिज बुक इज कास्ट एन्ड ट्राइब अफ बेङ्गल। बुझेन, कास्ट एन्ड ट्राइब अफ बेङ्गल उसले भन्ने किताब लेखेको हुन्छ, जहाँनिर चाहिँ यो बेङ्गलको कास्ट र ट्राइबको बारेमा उसले एउटा बुक लेख्छ। सो फाइनली एउटा बुक बन्नेको हुन्छ। सो द्याट बुक वाज द फाउन्डेसन अफ ओरिजिन एन्ड डेभलपमेन्ट अफ सोसियोलोजी इन इन्डिया। बुझेन, यो चाहिँ के भयो, यो जुन हर्बर्ट रिस्लेले बुक लेख्यो यो बुक चाहिँ के भयो, यो चाहिँ एउटा फाउन्डेसन बन्यो। इन्डियामा सोसियोलोजी पढ्ने, अब सोसाइटीको बारेमा पढ्नुको लागि चाहिँ के चाहियो, ब्रिटिसर्सहरूले के फिल गर्यो, दे फिल द्याट एउटा कम्प्लिट नयाँ सब्जेक्ट चाहिँ आउनुपर्छ, त्यहाँदेखि एउटा कम्प्लिट न्यू साइन्स चाहिँ हेभ टु कम अप टु इन अर्डर टु स्टडी द रुट्स अफ इन्डियन सोसाइटी उनीहरूले फिल गरेको थियो। ठिकै टाइममा के भयो, हर्बर्ट रिस्ले 1857 यसरी इन्डियन सिभिल सर्भिसबाट चाहिँ यसरी बेङ्गलमा पोस्टिङ भयो र उसले चाहिँ एउटा बेङ्गलको ट्राइबको बारेमा पढेको हुन्छ र पढेर उसले एउटा बुक लेख्छ। द नेम अफ हिज बुक इज कास्ट एन्ड ट्राइब अफ बेङ्गल। र यो बुक लेख्दाखेरि चाहिँ यो बुक चाहिँ के हुन्छ, एउटा फाउन्डेसन बनिन्छ। सो आफ्टर द्याट के हुन्छ, सोसियोलोजी चाहिँ यसरी इन्डियामा एज अ सब्जेक्ट स्टार्ट हुँदै गएर गएको हो। सो बोइज, द्याट इज अल फर टुडे। र आज हामीले हेऱ्यौँ डेभलपमेन्ट अफ सोसियोलोजी इन इन्डिया। इन्डियामा चाहिँ सोसियोलोजी कसरी डेभलप भयो है, त्यो हामीले हेऱ्यौँ। र अब हाम्रो नेक्स्ट क्लासमा नेक्स्ट टपिक हुनेको छ। नेक्स्ट टपिक छ त्यहाँनिर इन्ट्रोडक्सन एन्ड डेभलपमेन्ट अफ सोसियोलोजी एज एन एकाडेमिक डिसिप्लिन। त्यो हामी नेक्स्ट क्लासमा हेर्नेछौँ। थ्याङ्क यू।